Subscribe Prashant YT and press the bell icon and never miss our latest update. नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको अप्लाइड मेकानिक्स डाइनामिक्सबाट क्वेसन नम्बर 3 हामी डिस्कस गर्न गइरहेका छौँ. मेरो असाइनमेन्टको क्वेसन नम्बर 3 र हाम्रो अल टुगेदर युनिट 2 को लेक्चर 10 हो. हामीले त्यही यो भिडियो हाल्दासम्म हाम्रो युनिट 2 को हाम्रो 10 भिडियो हुन्छ युट्युब च्यानलमा. अब हेर्नु, यो भिडियो पनि हामीले गरिसकेका छौँ. अघिको क्वेसनले के सोध्यो? रिलेसन मात्रै सोध्यो. तर हामीले गर्दाखेरि क्वेसनले के सोध्यो थाहा भन्दाखेरि चाहिँ क्वेसन चाहिँ हाम्रो एसिलेसन अथवा भ्यालुसिटी अथवा के निकाल्न सोध्यो त्यो क्वेसनले, होइन? अहिले हामीले गर्दाखेरि रिलेसन मात्रै सोध्यो. तर त्यो बेला हाम्रो क्वेसनमा त्यो बेला हामीले क्वेसन गर्दा चाहिँ न्युमेरिकल क्वेसन गर्दा चाहिँ क्वेसनले चाहिँ के सोध्यो थियो भन्दाखेरि बीको चाहिँ एसिलेसन सोधेको थियो, एको एसिल चाहिँ हामीलाई क्वेसनले दिएको थियो. अब यसलाई हामीले कसरी गर्छौँ? हामीले अहिले रिलेसन मात्रै पत्ता लगाउनु पऱ्यो. हामीलाई भ्यालु केही पनि दिएको छैन, बस यो केबलको रिलेसन के हुन्छ त्यही मात्रै निकाल्नु पऱ्यो. अब हामीले सुरुमा एजुम गर्ने पनि हुन्छ, यो पोजिसनलाई मैले ए माने, किनकि यो तार हाम्रो यहाँबाट सुरु हुन्छ ए, होइन? यो पोइन्टलाई मैले माने बी, यो पोइन्टलाई मैले माने सी, त्यसै गरी यो पोइन्टलाई मैले माने डी, त्यसै गरी मैले ई माने यो पोइन्टलाई, यो एफ माने यो पोइन्टलाई, जी माने यो पोइन्टलाई, यच माने यो पोइन्टलाई, आई यता, जे यता, के अथवा आई यता, है त आई यता भन्छु, आई यता भन्छु, जी एफ जिएच आई इएफ है इएफ जी यच आई यता जे यता किन सिलर भयो नि हो त के यसलाई भन्छु यल. मैले फिगरमा मानेको फिगर यही नै हो, मैले मानेको पोइन्टहरू. अब हेर्नु, अब यहाँ ए छ भने यहाँदेखि यहाँको डिस्टेन्स यक्स हो, बी यहाँ छ हाम्रो भनेपछि यक्स बी हो कि भने यहाँसम्म ठिक छ. अब वान छ, वानसम्मको डिस्टेन्स यक्स वान, टूसम्मको डिस्टेन्स यक्स टू, थ्रीसम्मको डिस्टेन्स यक्स थ्री हो. यहाँसम्म मैले पाएँ. अब हामीसँग तिनवटा केबल छ, केबल एउटा कुन छ, हामीसँग तिनवटा रसी छ, हो कि न? तिनवटा रसी भनेको कुन रसी? एउटा यहाँदेखि आएर, यहाँदेखि आएर यो रसी, त्यसपछि यहाँदेखि आएर यो रसी, र यहाँदेखि आएर यो रसी. हामीसँग भएको तिनवटा रसी हो. तिनवटा रसीको फरक फरक गरौँ भनेको, फर केबल वान गरौँ, फर केबल टू गरौँ, फर केबल थ्री गरौँ, हुन्छ? अब फर केबल वान, वान केबलको लागि अब लेन्थ लिने भने एदेखि बी एउटा लेन्थ हुन्छ, एबी हाम्रो स्ट्रेट लाइनै भयो, बीदेखि सी हाम्रो कर्व लेन्थ हुन्छ, बीदेखि सी कर्व, सीदेखि डी हाम्रो सिधा लाइन हुन्छ, सीदेखि डी इज इक्वल टु कन्स्ट्यान्ट के हो. यो कर्व भनेको हाम्रो लेन्थ कन्स्ट्यान्ट हुन्छ, भनेको सिडी कहिले हुँदैन, पुग्ने एउटा हामीसँग गोलो गोलो मानौँ न, हामीसँग एउटा मानौँ ल, के माने भन्दाखेरि ल एउटा टेप टेप छ है मसँग है, यहाँ हजुर हेर्नु है, यो टेपमा मैले माने यो रसी है, यसरी छ है, हो कि नै? यसरी एउटा तार माने ल, यसलाई जुमा रोज्नु पनि, यो पुल्ली हो, यहाँ रसी छ, हो कि नै? अब यो यो रसीमा यतापट्टिको मैले ताने, यसरी तान्दाखेरि यो लेन्थ त चेन्ज होला, तर यहाँदेखि यो डिस्टेन्स हाम्रो चेन्ज हुन्छ त, चेन्ज हुँदैन नि, यो त हाम्रो कन्स्ट्यान्ट हुन्छ. यसलाई फेरि ताने मैले, यो त कन्स्ट्यान्ट हुन्छ नि यो लेन्थ, होइन? तर यसको योदेखि तलसम्म भनेको यहाँ यो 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 पोइन्टदेखि हाम्रो यो पोइन्टसम्मको हाम्रो लेन्थ चेन्ज होला, हो कि न? भनेको हाम्रो यो पोइन्टदेखि यो पोइन्टसम्मको लेन्थ चेन्ज होला, होइन त ल? सुरुमा हाम्रो लेन्थ छ यो मान्यो यो, है त? यो ए पोइन्ट हो यो, यता बी छ, यो सी छ, तल डी होला के, है त? सुरुमा यो डिस्टेन्स छ, मैले यो रसीलाई यहाँ अलि लोड लगाएँ, मैले यो यो पोइन्टमा मैले लोड लोड लगाउँदाखेरि यसरी आयो, यो यो डिस्टेन्स चाहिँ हाम्रो चेन्ज भयो, हो कि न? तर यो पोइन्ट त हाम्रो चेन्ज हुन्छ त, यहाँदेखि यहाँको डिस्टेन्स हाम्रो कहिले चेन्ज हुन्छ? हुँदैन, यो त हाम्रो कन्स्ट्यान्ट हो. फेरि अझै मैले ताने ई, यो डिस्टेन्स चेन्ज भयो त पुल्लीको, यो होइन कि यो यो डिस्टेन्स चेन्ज भएन नि, तर यो डिस्टेन्स चाहिँ हाम्रो चेन्ज भयो. फेरि ताने मैले ई, यो डिस्टेन्स लेन्थ चेन्ज भयो तर यो चेन्ज भएन, त्यही नै भन्न खोजेको. यो चाहिँ हाम्रो भनेको बिसी हाम्रो पनि कन्स्ट्यान्ट हुन्छ, भनेको बिसी भनेको हाम्रो कन्स्ट्यान्ट हुन्छ, तर एबी र हाम्रो जुन हाम्रो एबी र सिडी छ नि, त्यो चाहिँ हाम्रो चाहिँ कहिले पनि कन्स्ट्यान्ट हुँदैन, यो त हाम्रो चेन्ज भइरहन्छ है. हुन्छ, अब एबी प्लस सिडी इजिकल मैले कन्स्ट्यान्ट के लेख्न पाएँ, पाएँ कि पाएन? अब एबीको भ्यालु निकालौँ, एबी भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नको लागि यक्स एमा
यक्स वानको भ्यालु ढुक घटाउनु पऱ्यो, यक्स एमा यक्स वानको भ्यालु घटाएपछि हाम्रो एबीको भ्यालु आउँछ, हो कि होइन? भनेपछि यक्स वान यक्स एमा यक्स वानको भ्यालु घटाएपछि हाम्रो एबी आउँछ। सिडीको लागि के हुन्छ? सिडीको लागि भनेको सी र डी भनेको यक्स टूमा यक्स टूमा यक्स वानको भ्यालु घटाउनु पऱ्यो, हो कि होइन? भनेपछि यक्स टूमा एक्स वानको भ्यालु के अरे एक्स वानको भ्यालु घटाएपछि हाम्रो के आउँछ? कन्स्ट्यान्ट के आउँछ? भने यक्स वान भनेको नि यो नै हाम्रो कन्स्ट्यान्ट हो कि? यो भ्यालु हाम्रो चेन्ज हुन्छ कहिले? हुँदैन नि त पुल्ली, यो किन हाम्रो फिक्स पुल्ली हो भने यक्स वानको भ्यालु हाम्रो कहिले पनि चेन्ज हुँदैन। भनेपछि यक्स ए माइनस कन्स्ट्यान्ट के प्लस यक्स टू माइनस कन्स्ट्यान्ट के इजिकल टू के, कन्सट्यान्ट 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 हुन्छ। भनेपछि यक्स ए प्लस यक्स टू इजिकल टू कन्सट्यान्ट के, कसैले सोधेको हामीलाई के हो? रिलेसन मात्रै हो, एउटा रिलेसन आयो हो फर केवल एको लागि रिलेसन आयो। अब फर केवल बी, अब केवल बीको लागि के अथवा केवल टूको लागि हेर्ने हो भने हाम्रो यहाँदेखि यसरी घुमेर यहाँसम्म आउँछ भने चाहिँ यफ ई अथवा इएफ जे भन्ने हुन्छ, हो कि होइन भन्नु त ल? अब हेरौँ, अब केवल टूको लागि हेर्ने हो भने इएफ हो कि होइन, इएफ अथवा यफ ई प्लस यो डी त हाम्रो यो है डी यो होइन नि। अब हामीले इ र जी लिनु पऱ्यो, इ र जी, किनकि हाम्रो कर त इ र जी हो नि त, हो कि होइन? इ र जी हाम्रो कर प्लस जिएच इजिकल टु कन्सट्यान्ट के, यो इजी इजी हाम्रो कन्सट्यान्ट हुन्छ भने इएफ प्लस जिएच इजिकल टु कन्सट्यान्ट के, किनकि कन्सट्यान्टमा कन्सट्यान्ट भनेपछि कन्सट्यान्टै हुन्छ, हो किन? अब इएफको भ्यालु निकाल्नु पऱ्यो हामीले, इ र एफको भ्यालु निकाल्नको लागि के गर्नु पऱ्यो भने तपाईँलाई आइडिया निकाल्नु त हुँदैन। इएफको भ्यालु भनेको अब हामीसँग होल, यो डिस्टेन्स पनि हाम्रो कन्सट्यान्ट हुन्छ, होइन? होल डिस्टेन्स भनेको यक्स यच होल लेन्थ है यो। अब हेर्नु ल, यहाँदेखि यहाँको हाम्रो डिस्टेन्स भ्यारी हुन्छ त कहिले? हुँदैन त, यो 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 पनि हाम्रो कन्सट्यान्ट भ्यालु हो। हुन्छ, अब इ र एफको भ्यालु निकाल्नको लागि यक्स यच होल यक्स यचमा कति घटाउनु पऱ्यो? यक्स टू घटाउनु पऱ्यो, भनेको यक्स यचमा यक्स टू घटाएपछि भनेको यक्स यचमा यक्स टू घटाएपछि हाम्रो बल्ल तलको भ्यालु आउने हो, हो कि? भन्छ, अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यक्स यच माइनस यक्स टू गऱ्यो भने हाम्रो भ्यालु आउँछ, आउँछ कि आउनु? प्लस अब जिएच भ्यालु, जिएच भनेको यो यहाँदेखि यहाँ जिएच हो, भनेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि हामीले अब यो चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि जिएचको भ्यालु निकाल्नु पऱ्यो। अब जी र एच यहाँदेखि यति निकाल्नको लागि हाम्रो भ्यालु यक्स थ्रीमा यक्स टू भ्यालु घटाउनु पऱ्यो, भनेको यक्स थ्री ओ यक्स थ्री यक्स थ्रीमा यक्स टू भ्यालु यति भ्यालु घट्नु, यो भ्यालु होइन हाम्रो जिएच, हो कि होइन? हुन्छ, अब यक्स थ्री माइनस एक्स टू, यक्स थ्री माइनस एक्स टू इजिकल टू कन्सट्यान्ट के, हो कि होइन? यक्स टूको भ्यालु हाम्रो कन्सट्यान्ट हो, हो कि होइन? यक्स टूको भ्यालु हाम्रो कन्सट्यान्ट हुँदैन। अब हेरौँ यहाँ यक्स टू हाम्रो कन्सट्यान्ट भने अब यो हाम्रो यो यक्स टू चाहिँ हाम्रो यक्स वान चाहिँ हाम्रो कन्सट्यान्ट हुन्छ, किनकि यो हाम्रो फिक्स हो यहाँ त यहाँ, हो किन? यो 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 पुल्ली फिक्स छ, तर यो पुल्लीहरू हाम्रो फिक्स होइन, हो किन? यो पुल्ली हाम्रो फिक्स हुन्छ त, हुँदैन नि त, यहाँ लोड लगाउने बित्तिकै पुल्ली चेन्ज हुनसक्छ, हो किन? भनेपछि अब हाम्रो चाहिँ अब यक्स वान मात्रै हाम्रो कन्सट्यान्ट हुन्छ, अरू कन्सट्यान्ट हुँदैन। अब हाम्रो के हुन्छ भन्दाखेरि तर हाम्रो चाहिँ यक्स यस फेरि कन्सट्यान्ट हो, फेरि यक्स यस डिसिन हाम्रो कन्सट्यान्ट हो, यो त हाम्रो चेन्ज हुँदैन नि त। भनेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यक्स थ्री माइनस टू यक्स टू इजिकल टू कन्सट्यान्ट के, यो हामीसँग क्वेसन सेकेन्ड सेकेन्ड हो, हो? अब फर केवल थ्री, फर केवल थ्री, केवल थ्रीको लागि हेर्ने हो भने केवल थ्री हेर्नु, केवल थ्री हेऱ्यो भने जेआई आइके केएल भनेको जेआई अथवा आइजे प्लस आइके आइके हाम्रो के हो कर्व हो प्लस केएल इजिकल टू कन्सट्यान्ट के हो। अब आइजेको भ्यालु कसरी निकाल्ने? आइजेको भ्यालु निकाल्न लागि होल यक्स यचमा यक्स थ्रीको घट भ्यालु भनेको यक्स यचमा यक्स थ्री भनेको यो होल यक्स यचमा यक्स थ्री भ्यालु घटायो भने यहाँदेखि यहाँको डिसिजन आउँछ हाम्रो त्यो भनेको हाम्रो के हो आइजे हो। हामी यक्स यचमा यक्स थ्रीको भ्यालु घटाउनु पऱ्यो, हामी यक्स यचमा यक्स थ्रीको भ्यालु घटाइसकेपछि हाम्रो के हुन्छ आइजे आउँछ, यो कन्सट्यान्टको कन्सट्यान्ट भइहाल्यो प्लस केएलको लागि के गर्नु पऱ्यो, केएल केएलको लागि यक्स बीमा यक्स थ्रीको भ्यालु घटाउने, यक्स बीमा यक्स थ्रीको भ्यालु घटाइसकेपछि हाम्रो के आउँछ भन्दाखेरि केएल आउँछ, हुन्छ यक्स यक्स बीमा यक्स थ्रीको भ्यालु घटाउने, यहाँबाट हाम्रो कन्सट्यान्ट के भयो, हो कि? अब हाम्रो यक्स यस त हाम्रो कन्सट्यान्ट हो, यहाँबाट हाम्रो हुन्छ यक्स बी माइनस टू यक्स थ्री इजिकल टू कन्सट्यान्ट के, यो भ्यालु हाम्रो इक्वेसन, यो हाम्रो इक्वेसन के हुन्छ सेकेन्ड हुन्छ है, यो छ थर्ड। अब तिनवटाको एउटा सादा इक्वेसन निकाल्नु पऱ्यो हामीले, तिनवटाबाट हाम्रो एउटा सादा इक्वेसन निकाल्नको लागि हामीले के गर्छौँ अथवा यत्तिकै छोड्नु हुन्छ हामीसँग नाउ द रिलेसन एसिलसन एन्ड अफ अ बडी ए क्वेसन लेख्छ एसिलसनको ए क्वेसन के छ फाइन्ड द रिलेसन बिट्विन एसिलसन अफ अ बडी ए एन्ड बी भनेको अब ए र बीको रिलेसन हामीले निकाल्नु पऱ्यो भनेको अब के गर्छ भन्दाखेरि अब हामीसँग इक्वेसन वान छ के छ भन्दाखेरि इक्वेसन वान हाम्रो के छ भन्दाखेरि यक्स ए प्लस यक्स टू
इजिकल टू के इक्वेसन वन. अर्को छ यक्स थ्री माइनस टू यक्स टू इजिकल टू के इक्वेसन टू. अनि हाम्रो छ अर्को यक्स बी माइनस यक्स टू यक्स थ्री इजिकल टू के भन्नु हाम्रो इक्वेसन थ्री छ हामीसँग है. इक्वेसन थ्री तिनवटा भयो. अब मैले के गर्छु भन्दाखेरि एउटा मैले आइडिया लगाउँछु. के आइडिया लगाउँछु भन्दाखेरि इक्वेसन वानलाई मैले फोरले मल्टिप्लाई गर्छु र इक्वेसन टूलाई मैले टूले मल्टिप्लाई गर्छु है. त अब यस्तो गरिसक्यो भने मेरो इक्वेसन के भन्छ फाइनल इक्वेसन होइन फाइनल इक्वेसन बिकन फाइनल इक्वेसन होइन सुन होइन फाइनल इक्वेसन कस्तो भन्दाखेरि अब फोर इक्वेसन वानलाई मैले टूले फोरले मल्टिप्लाई गरेँ इक्वेसन टूलाई मैले टूले मल्टिप्लाई गरेँ मल्टिप्लाइङ इक्वेसन वान बाई फोर एन्ड इक्वेसन सेकेन्ड बाई टू एन्ड एडिङ अल इक्वेसन वानलाई फोरले मल्टिप्लाई गर्ने टूलाई के अरे इक्वेसन टूलाई टूले मल्टिप्लाई गर्ने र तिनवटा इक्वेसनलाई जोडिदिने बुझ्नु है. वान इक्वेसनलाई फोरले मल्टिप्लाई गर्ने टू इक्वेसनलाई टूले मल्टिप्लाई गर्ने र तिनवटा इक्वेसनलाई जोड्ने भनेपछि हाम्रो कस्तो हुन्छ है. यसलाई फोरले मल्टिप्लाई गरौँ फोर यक्स ए प्लस फोर यक्स टू यसलाई टूले प्लस टू यक्स थ्री माइनस फोर यक्स टू यसलाई मल्टिप्लाई गर्नु पर्नु प्लस यक्स बी माइनस टू यक्स थ्री इजिकल टू कन्स्ट्यान्ट के हो. अब यहाँहरू फोर यक्स टू काट्यो टू यक्स थ्री काट्यो भने हामीसँग के रह्यो फोर यक्स ए प्लस यक्स बी इजिकल टू कन्स्ट्यान्ट के हामीसँग इक्वेसन रह्यो आइबी हो कि नै. यो इक्वेसन हाम्रो के को टर्ममा भयो यो इक्वेसन भयो हाम्रो डिस्टेन्सको टर्ममा. अब डिस्टेन्सलाई डेरिभेटिभ गरेपछि के हुन्छ भेलोसिटी हुन्छ भनेपछि हाम्रो के भन्दाखेरि डिफ्रेन्सिएटिङ इक्वेसन आइबी विथ रेस्पेक्ट टु टी गऱ्यो भनेको फोर बिए प्लस बिबी कन्स्ट्यान्टको डेरिभेटिभ जिरो इक्वेसन बी. क्वेसनले के सोधेको हामीलाई फाइन्ड द रिलेसन बिट्विन एसोसिएसन अफ ए र बीको रिलेसन सोधेको हामीलाई क्वेसनले भने अब हामीले के गर्नु पऱ्यो फेरि यसलाई डेरिभेटिभ गर्नु पऱ्यो भने डिफ्रेन्सिएटिङ इक्वेसन बी विथ रेस्पेक्ट टु टी भनेको हाम्रो के हुन्छ फोर ए प्लस एबी इजिकल टु जिरो हो कि होइन. हुन्छ अब फोर ए इजिकल टु माइनस एबी भनेको हाम्रो एसोसिएसन ए र एसोसिएसन बीको रिलेसन भनेको यही नै हो भनेको द्याट इज भनेको इक्वेसन बिआई भनेको इक्वेसन बिआई सोज द रिलेसन बिट्विन एसोसिएसन अफ बडी ए एन्ड बी भनेर यसरी हाम्रो चाहिँ फाइनल एन्सर चाहिँ हामीले निकाल्छौँ है त. हस् त आजलाई यति नै. नेक्स्ट पार्टमा हामीले लेक्चर 11 र असाइनमेन्टको क्वेसन नम्बर 4 लिएर हामी उपस्थित हुनेछौँ. त्यति दिनजेलसम्मलाई गुड बाई टेक केयर बाई बाई. सब्सक्राइब प्रशान्त YT.